निर्माणको लागि विभिन्न प्रकारका कङ्क्रिटहरू चाहिन्छ, जस्तै प्लेन सिमेन्ट कङ्क्रिट पीसीसी, रेनफोर्सड सिमेन्ट कङ्क्रिट आरसीसी, प्रीस्ट्रेस्ड कङ्क्रिट र रेडी मिक्स कङ्क्रिट आरएमसी आदि। आज यस भिडियोमा हामी रेडी मिक्स कङ्क्रिट आरएमसी को बारेमा चर्चा गर्नेछौं। रेडी मिक्स कङ्क्रिट आजकल सिभिल निर्माण कार्यहरूमा प्राय सुनिन्छन्। आखिरमा के हो त रेडी मिक्स कङ्क्रिट? ब्याचिङ प्लान्टमा स्ट्यान्डर्ड स्पेसिफिकेसनका आधारमा तयार हुने कङ्क्रिटलाई रेडी मिक्स कङ्क्रिट भनिन्छ। रेडी मिक्स कङ्क्रिट ब्याचिङ प्लान्टबाट ल्याएर सिधै प्रयोग गर्न सकिने भएकाले यसलाई रेडीमेड कङ्क्रिट पनि भन्न सकिन्छ। तयार भएको कङ्क्रिट ट्रकमा भएको ट्रान्जिट मिक्सरको सहायताले साइटमा ल्याइन्छ। रेडी मिक्स कङ्क्रिट बढी टिकाउ र बलियो हुन्छ। यो कुशलतापूर्वक बनाइएको हुनाले यसको मिश्रण सटीक र उच्च गुणस्तरको हुन्छ। यसलाई बनाउनु अघि फोहोर र माटो हटोस् भनेर यसको सबै एग्रिगेट्सले धोइन्छ। यो M15, M20 वा उच्च ग्रेड जस्ता सबै ग्रेडहरूमा बजारमा उपलब्ध हुन्छ। यो ठूला कम्पनीहरूद्वारा उत्पादन वा बिक्री गरिन्छ। यो प्रति घन मिटर, क्युबिक मिटर एकाइद्वारा किन्न र बेच गरिन्छ। ट्रकमा स्ट्र्याप गरिएको ट्रान्जिट मिक्सरमा 6 क्युबिक मिटर कङ्क्रिट हुन्छ। रेडी मिक्स कङ्क्रिटका फाइदाहरू: 1. अत्याधुनिक उपकरण र सुसङ्गत विधिहरू प्रयोग गरेर उत्पादित रेडी मिक्स कङ्क्रिट उच्च गुणस्तरको हुन्छ। 2. यसको प्रयोगले झनै टिकाउ र बलियो संरचना बन्छ। 3. यो बजारमा उपलब्ध रेडी टु युज कङ्क्रिट भएकोले यसलाई ल्याएर सिधै प्रयोग गर्न सकिन्छ। 4. रेडी मिक्स कङ्क्रिटको प्रयोग निर्माण कार्यको गति बढाउँछ। 5. यो पहिले नै तयार रेडीमेड हुन्छ, त्यसैले यसलाई बनाउन वा श्रम लागत लाग्दैन। 6. राम्रो ह्यान्डलिङ र उचित मिश्रणको कारणले सिमेन्ट खपत 10-12 घटाउँछ। तयार मिक्स कङ्क्रिट कहाँ प्रयोग गरिन्छ? निर्माण स्थलमा कङ्क्रिट मिसाउने सुविधा नभएका निर्माण प्रोजेक्टहरूमा रेडीमेड कङ्क्रिट प्रयोग गरिन्छ। कङ्क्रिट बनाउन मिक्सिङ उपकरण, श्रम, मिक्सर अपरेटरहरू साथै कङ्क्रिट सामग्रीहरूको खरिद र स्टोरिङ आवश्यक पर्दछ। रेडी मिक्स कङ्क्रिटले यी सबै लागत र समय बचत गर्छ। यो सबै संरचनाहरू निर्माण गर्न प्रयोग गर्न सकिन्छ, जस्तै भवनहरूमा, पुल वा ब्रिजहरूमा, रिटेनिङ वाल, सडक, फुटपाथ, चिम्नी र टावरहरू, पानी ट्याङ्की आदि। साथीहरू, आजलाई यति नै। आशा छ यो भिडियो तपाईलाई उपयोगी लाग्यो। यदि लाग्यो भने लाइक गरी शेयर गरिदिनुहोला। अर्को भिडियो कुन टपिक होस् भन्ने चाहनुहुन्छ कमेन्ट गरिदिनुहोला। साथै थप यस्तै भिडियो हेर्न च्यानल सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।